हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र बहादुर सिंह। उहाँ सुरक्षाविद हुनुहुन्छ, नेपाल प्रहरीका पूर्व एआइजिपी। उहाँसँग आज म समग्रमा सुरक्षासँग, राजनीति अनि मानव जीवन अनि मुलुकको राष्ट्रिय अस्मितासँग जोडिएका कतिपय विषयहरूलाई उठान गर्नेछु। सुरक्षा भन्नासाथ एक नागरिकको सुरक्षा भन्नासाथ उसको जीविकोपार्जन, आर्थिक अवस्था र त्यसलाई सम्बोधन गर्न योग्य राज्य संयन्त्र अर्थात् राजनीतिक वृत्त, प्रशासनिक संयन्त्र, सुरक्षा संयन्त्र, यो समग्रको संयोजनबाट मात्रै व्यक्तिको सुरक्षा सम्भव हुन्छ। यसकारण कि उसले गुजारा गर्नु पर्यो, ऊ माथि भइपरि आउने विभिन्न अपराधजन्य गतिविधि रोक्ने सामर्थ्य सुरक्षा संयन्त्रले राख्नु पर्यो। कानुनी राजको जो हामी कुरा गर्छौँ, विधिको शासन र कानुनी राज हुनु पर्यो, यो एउटा पक्ष। दोस्रो, सहज जीवनयापनका लागि उचित वातावरण। अर्को पक्ष गम्भीर प्रश्न के छ भने नेपालको पछिल्लो राजनीतिक परिवर्तन सँगसँगै राष्ट्रिय अस्मितासँग जोडिएका कतिपय विषयहरू उठान हुन थाले। राजनीतिक वृत्तका अगुवाहरूको मुलुकप्रतिको लोयल्टीमाथि अविश्वासको अवस्था छ। भलै उनीहरू लोयल होलान्, तर मानिसले अविश्वास गरेको अवस्था छ। यससँगै राजनीतिक वृत्त अपराधीकरणतर्फ उन्मुख छ। अपराधीहरूको पकडमा कतै राजनीति कब्जा त जमाउन लागेन अपराधीहरूबाट भन्ने अर्थात् राजनीतिक अपराधीकरणको हामी छलफल बहस पनि गर्ने गर्छौँ। सुरक्षा संयन्त्र राजनीतिकरणको शिकार भएको छ। त्यसको ज्वलन्त उदाहरणका रूपमा सुरक्षा संयन्त्रहरूलाई त्यसको नेतृत्व चयनको विषयलाई, हायर एन्ड फायरको विषयलाई लिन सकिन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग यी सुरक्षासँग सम्बन्धित, आन्तरिक गृह सुरक्षा, सीमा सुरक्षासँग सम्बन्धित, अनि कता कता सेना पनि त्यस ढङ्गले लपिटिन लागेको त्यस्तो आवाजहरू हुन थालेको छ। यसले मुलुकको अस्मिता, राष्ट्रिय हित कति गर्न सक्छ, नागरिकको सुरक्षा कति गर्न सक्ला, यसले उत्पन्न गर्ने समस्या र सङ्कट के हुन सक्छ, राजनीतिक वृत्तका अगुवाहरूको कतिपय विषयलाई समेत जोडेर उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत। नमस्कार जुमराजी। तपाईँसँग बडा लामो समयपछि म कुरा गर्दैछु। तपाईँ अलि फ्र्याङ्क हुनुहुन्छ, भएको कुरा, देखेको कुरा बोल्ने सामर्थ्य पनि राख्नुहुन्छ। नेपाल प्रहरीमा एआइजिपीबाट तपाईँ निवृत्त हुनुभयो या निकालिनुभयो, जे भन्नुहोस् होइन, जबरजस्त। अब यो अहिले जुन कोभिड-19 का कारण मुलुक जुन अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ, भलै संसारकै मानिसहरू पीडित छन्, तर उनीहरूको सबल राजनीतिक नेतृत्व छ, आर्थिक अवस्था सबल छ, तर हामी कहाँ भयावह दृश्य म देखिरहेको छु। मानिसको गुजाराको सङ्कट देखा पर्छ, सुरक्षा संयन्त्र आफै पीडित छ, राज्य जो नेतृत्व पङ्क्तिका, राजनीतिक नेतृत्व पङ्क्तिका मानिसहरू छन्, गम्भीर ढङ्गले यसलाई बुझ्ने सायद सामर्थ्य राख्दैनन्, क्षमता राख्दैन, या ती सबै कुरा राख्छन् भने पनि त्यस ढङ्गले बुझिरहेका छैनन्। यो अवस्थामा उत्पन्न हुन सक्ने समस्या के हुन सक्छ, मैले यहीँबाट सुरु गरेँ, अरू विषय क्रमशः उठान गर्छु कृपया। निश्चय पनि जुन अहिलेको यो छ, अहिलेको यो समस्या जुन देखिएको छ, यो राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय समस्या हो, है, पेन्डेमिक रूपमा गइसकेको छ। विडम्बना के भने नेपालमा धेरै पछि सुरु भएको, अरू देशमा सुरु भयो भन्दा, तर हामीले यसलाई चाहिँ समयमै अध्ययन गर्न सकेनौँ, यसको ग्राभिटी बुझ्न नसकेको अवस्था
जो कि सरकारमा बसेका र जसको जिम्मेवार छ उनले समय बुझ्न नसकेका हुनाले आज यो अवस्था दिन प्रतिदिन बढ्दै गएको छ। तर यो चिजलाई हामीले पहिले नै सुरुदेखि नै कुरा बुझ्न सकेको भएमा निश्चय पनि यो अवस्था आउँथेन। यो डेफिनेट तपाईँले भन्नुभएको कुरा भने एउटा कोरोना भन्ने रोग मात्रै होइन, यसको असर लङ टर्मसम्म पर्छ। हाम्रो जस्तो अरू विकसित देश जहाँ हाम्रो आर्थिक अवस्था यो अवस्था छ, यस्तो देशमा त यसको लङ टर्म इफेक्ट पर्छ। देख्नु भएको छ अहिले धेरै मान्छेहरू घरमा बस्न बाध्य छन् र बाहिर निस्किन पनि त्यत्तिकै बाध्य, किनभने उनको खानको लागि प्रब्लम छ, कसरी खाने, कसरी परिवार पाल्ने, के गर्ने, घरभित्र बसेर कामहरू सबै बन्द छ, हरेक चिजमा चाहिँ नि अवस्था यस्तो अवस्था भए हुनाले निश्चय पनि यसलाई गम्भीरता बुझ्न सरकारले टाइममा बुझ्न सकेको भए यति अवस्था हुन्थेन। अझै यो त भर्खर सुरुवात मात्रै छ। तपाईँले हेर्नुहोस् न, काठमाडौँमा अब दिन प्रतिदिन यसको असर चाहिँ बढ्दैछ। हरेक दिन 300-400 मान्छे यसबाट पीडित भएको छन्। र अर्को केस त भने यसलाई सरकारले टाइममै बुझिदिएको र यसको रोकथामको लागि जुन चाहिने संयन्त्रहरू तयार गरिदिएको भए आज यति चाँडै आत्तिनु अवस्था थिएन। तर पनि अझ पनि समय छ। म भन्छु सरकारलाई कि सोचेर यसलाई कसरी नियन्त्रण गर्ने, रोकथामलाई के चिज गर्नुपर्ने हो यसमा ध्यान दिनुपर्छ। अब अर्को सबभन्दा पहिले के छ भने यो कोभिडको टेस्ट गर्ने जुन सिस्टम, अब म त पिसिआर टेस्ट म त स्वास्थ्य अहिले हस्पिटलसँगै सम्बन्धित छु हगि र धेरै पुष्पबाट बुझिरहेको के छ भने त्यो रिपोर्ट इट्सेल्फ कहिले एकदम कन्फ्युजिङ छ। नेपालको उसमा त अस्ति पनि 3-4वटा केसहरू आछ, एक ठाउँमा देखाए पोजिटिभ आउँछ, अर्को नेगेटिभ। र सबभन्दा त्योभन्दा खराब के छ भने मान्छे अब टेस्ट गर्न तर्सिया पनि छन्, किनभने पोजिटिभ आइदिइहाल्यो भने फेरि यस्तो किसिमको विकृति हामी कहाँ बढेर गयो समाजमा कि कसैको घरमा त्यो रोग लाग्यो वा कुनै व्यक्तिले लाग्यो भने त्यसलाई सामाजिक बहिष्कार गर्ने अवस्थाहरू पनि ठाउँ देखिएको छ। यो ज्यादै नराम्रो चिज हो। यसलाई चाहिँ म तपाईँको पपुलर टिभी मार्फत आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने यो रोग हो, यसबाट तर्सिने होइन, यसलाई सबैले सहयोग गरेर त्यस्तो पीडित व्यक्तिलाई कसरी हौसला बढाउनेतिर गर्न सक्यो भने यो रोकथामका उपायहरू हुन सक्छन्। ठिक हो, यसबाट तर्सिनुभन्दा पनि सचेत बढी हुनुपर्छ। हामी कसरी बस्ने भन्ने कुरा सरकारले पनि भनिरहेको छ, जहाँ इन्टरनेसनल उसमा आएको छ र WHOले पनि यो कुराहरू त्यसमा चाहिँ नि लाग्नु पर्यो सबै। तर तर्सित भएर सामाजिक बहिष्कार गर्ने, भाग्ने कामहरू गर्दा जो पीडित हो त्यो झन् अझ बढी पीडित हुनसक्छ र यसले भोलिको अवस्थामा गएर झन् भयावह स्थिति आउँछ। अहिले कस्तो देखिया छ भने यो रोगको पेन्डेमिक सिचुएसनले गर्दा एक मान्छेको अर्कोमा आफ्नै परिवारभित्र पनि बिनखुब कन्फ्लिक्टहरू छ, एक अर्कोसँग सम्बन्ध राख्ने अवस्थाहरू छैन। माने एकदमै हाम्रो यस्तो किसिमको समाज हो जहाँ कि हामी गाउँ समाजमा एक आपसमा मिलेर बस्ने समाज थियो हाम्रो। अब कस्तो थियो मलाई, हामीहरू बच्चा हुँदाखेरिमा हाम्रो टोलमा कुनै एउटा मान्छे कुनै कालगतिले मृत्यु भयो भने त्यो लास नउठाउने झ्यालसम्म कसैले घरका मान्छे वरिपरि गाउँ छिमेकीले खाना नखाने अवस्था, त्यो कल्चरमा हुर्किया मान्छे हामीहरू। अब अहिले कस्तो भने एउटा घरको अर्को घरमा, एउटा तलाको अर्को तल्लो तलामा यो रोग आयो भने उसलाई बहिष्कार गर्ने, उसलाई भगाउने चिजहरू गएको छ। र अस्ति मात्रै एउटा भक्तपुरमा आयो घटना सुने मैले, बाबुलाई कोरोना भएर एक्सपायर भएर छोरी क्रिया पनि गर्न पाइन भन्ने अवस्था रहेछ। माने यसलाई ज्यादै सचेत हुनुपर्छ र यो रोग सरकारको मात्रै होइन, यो सबै समाज एक भएर यसलाई कसरी चाहिँ नि योसँग लड्ने भन्ने कुरा बुझ्न सकिएन भने यसले अझ ठुलो अवस्थाहरू आउँछ हगि। र डेफिनेटली राष्ट्रको जिम्मा त हुनै हो, यसमा दुई मात्रै छैन। त्यसको अलावा हामी नागरिकले पनि कसरी राष्ट्रलाई सहयोग गर्ने, हामी कसरी अगाडि बढ्ने भन्ने कुरा सोच्न सक्यौँ भने यसकोबाट हुने क्षतिलाई कम गर्न सक्छौँ र भोलिको आउँदा दिनमा भोलि नयाँ आउने जेनेरेसनलाई यो कुरा हामी सिकाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। मैले यो कोभिड-19 कै सवालमा एक विषय थप उठान गरेँ। तपाईँ हस्पिटलसँग पनि सम्बन्धित भएको हुनाले हरेक देशहरूमा प्रारम्भमा भयावह हुन्छ, तर उनीहरूले उचित व्यवस्थापन गर्छन् र क्रमशः नियन्त्रण उन्मुख छ। संसारका हरेक देशको उदाहरण दिन सकिन्छ। तर हामी कहाँ प्रारम्भ केही थिएन, सुन्नेमा थियो, बढ्दै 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 यो त झन् एउटा भयावह अवस्था, महामारीको कम्प्लिट रूप लिएको छ। किनभने काठमाडौँ उपत्यकामै दिनहुँ 500 त्यो थोरै परीक्षण गर्दा पनि त्यतिको सङ्ख्यामा PCR टेस्टबाट पोजिटिभ देखा पर्न थालेको छ।
त्यो व्यापक ढङ्गले परीक्षण गर्ने हो भने त्यो कति हजारमा होला अहिलेसम्म त्यो भन्न सक्ने, किनभने त्यो मानिस आत्तिएला नि किन भनिहाल्नु जस्तो देखा पर्छ। त यो कहाँनिर समस्या भयो? किनभने अरू देशमा नियन्त्रण उन्मुख छ, हामी कहाँ त्यो बढोत्तरीमा छ। के समस्या हो? त्यो त मैले अघि नै भने नि, किनभने हामी कहाँ धेरै पछि सुरु भएको हो भन्ने कुरा जुन थियो र हामी पहिले सुरुदेखि अरू देशमा आयो, जहाँ चाइनाको बुन्याङमा आयो, त्यसपछि अन्त जान थाल्यो, युरोपतिर सुरु हुन थाल्यो। त्यो बेलामा हामी सचेत भएर यसलाई रोक्ने उपायतिर लागेको भए यो अवस्था आउँथेन। हामी सुरुमा के लाग्यौँ भने नेपालीलाई यो कुरा हुँदैन, हाम्रो चाहिँ इम्युनिटी चाहिँ ज्यादै बलियो छ भने ठुल्ठुला मान्छेहरूले देशको लिडरसिप लिने मान्छेको छ नि यस्ता वक्तव्य आउन थाले, यो ठुलो चिज हाम्रो इम्युनिटी बलियो छ, प्रेसरले हुन्छ, 10 किसिमको कुराहरू हुनाले यसमा अल्मलियो। जब हामी अब आउन थाल्यो, अब सुरु भयो। अघि नै भने कि यसलाई सुरुदेखि नै हामीले यसलाई हेरेको भए आज यो अवस्था आउँथेन, एउटा लेभलमा जान्थ्यो। अब हाम्रो त बढ्दैछ। यो तपाईँलाई राम्रो भन्नु कि पिसिआर टेस्ट जतिलाई गर्यो उति पोजिटिभ देखिन थालेको छ अहिले अघि। त्यसैले हामी कहाँ थोरै टेस्ट गर्दा पनि बढेको छ भने यसलाई अझ टेस्टको दायरा बढाएर जाँदा अझ बढ्न सक्ने अवस्थाहरू छ। त्यसकारण यो चाहिँ नि महामारीको रूपमा आइसकेको छ अघि, यसले समाजमा असर गरिसकेको छ। यसलाई चाहिँ नि अझै पनि म के भन्छु भने यसलाई रोकथाम भनेको एउटा त सबभन्दा पहिले संयमित हुनु पर्यो, एकले अर्कोलाई सहयोग गर्ने भावना हुनु पर्यो समाजमा, र दोस्रो चाहिँ नि जुन कि यसलाई नसर्नको लागि के उपाय अपनाउन सक्ने छ त्यसलाई चाहिँ नि प्रत्येक नागरिकले आफ्नो जिम्मेवारी हो भनेर त्यो किसिमको संयन्त्र अपनायो भने यसलाई रोकथाम गर्न सक्ने अवस्था छ। म साहब एउटा विषय अलिक फरक ढङ्गले म उठान गर्छु है। डाक्टर ओम मूर्ति अनिल उनी हृदयरोग विशेषज्ञ, पछिल्लो पुस्ताको होनहार मुटु रोग विशेषज्ञ मानिन्छ ओम मूर्ति अनिल, गोल्ड मेडलिस्ट पनि हुनुहुँदो रहेछ। म धेरै पुरानो चिनेको होइन, पछि मैले बुझेको मान्छे। उहाँले मलाई एउटा मेसेज गर्नुभएको छ। उहाँ के भन्नुहुन्छ भने कृपया यो चिज सन्देश समाजमा जानु जरुरी छ भन्नुहुन्छ। अहिले जुन ढङ्गले नेपालका नागरिकहरू कथित समाजका अभियन्ताहरू विभिन्न नाममा जसरी कोरोना भाइरसका कारण जुन खाले मानव जीवनमा शरीरमा जुन नोक्सान गर्छ त्यसलाई एभोइड गर्ने, अर्थात् त्यो चिज केही पनि होइन भनेर त्यसलाई यसै दुत्कारेर हिँड्ने, त्यो राजनीतिक विरुद्धका अगुवा पनि छन्, सामान्य मानिस पनि छन्, अनि जो कानुनी राजको जो हामी कुरा गर्छौँ नि त्यसलाई उल्लङ्घन गरेर हिँड्ने यत्र तत्र सर्वत्र मानिस देखिएको छ। त्यसलाई नियन्त्रण गर्न प्रशासनिक संयन्त्र, सुरक्षा संयन्त्र कुनै त्यो तयारी हालतमा देखा पर्दैन। अर्थात् घोषित नीति प्रतिकूल एभोइड, मानिसहरूले त्यसको उल्लङ्घन गरेको गरै छ। यो सिरियस क्राइम हो। यस विषय उपर तपाईहरू चाहिँ सचेत भइदिनु पर्यो कृपया भन्नुहुन्छ के उहाँ। डाक्टर ओम मूर्ति अनिलको म कुरा गरिरहेको छु। तर जब शासक प्रशासक यस्ता छन्, यो केही पनि होइन, यो नथिङ भनिरहेका छन्, अनि म यसो सर मेरो घर 32 फुट, त्यहाँबाट म हिँडेरै मर्निङ वाक गर्दै म यहाँ आइपुग्छु अफिस। त्यो पशुपति क्षेत्र या सडकमा यसरी मान्छेको त्यो ओहिरो लागेको छ, त्यो काहीँ त्यो सामाजिक फिजिकल डिस्टेन्स भन्छ नि, त्यो काहीँ दूरी कायम छैन। प्रशासनिक संयन्त्रले केही गरेको छैन, सुरक्षा संयन्त्र कहाँ छ पत्तो छैन। ऊ आफै पीडित छ, कोरोना भाइरस भएर लडिरहेका छन् कति प्रहरीहरू। त यस्तो अवस्थामा नि हुन त हाम्रो संयन्त्रले के गर्छ भनेर जहाँ जुन देशमा यस्ता अराजकहरूको कब्जा छ त्यस देशमा कानुनी राजको कुरा, ऐन कानुनले निषेध गरेको कुरा हुँदैन होला भनेर के कल्पना गर्ने। तर पनि के गर्ने त? ल तपाईँ एउटा सुरक्षाविदको हिसाबले कानुनको उल्लङ्घन छ, कानुनी राजको काहीँ छैन, यो सिरियस क्राइम पनि हो, किनभने एकले अर्कोलाई सारिदिन्छ। के गर्ने ल बताइदिनुहोस्। निश्चय पनि तपाईँ एकदम ओम मूर्तिजीको मैले इन्टरभ्यू हेरेको थिएँ। यो चाहिँ नि वास्तवमा लापरवाही गर्ने चिज होइन, यसको लङ टर्म असर हुन्छ। एकचोटि कोरोना लागिसकेपछि यसको धेरै भित्रको आन्तरिक उसलाई चाहिँ असर गर्छ भन्ने कुरा हो। यो सचेतता अझै बढाउनु पर्ने एउटा कुरा डेफिनेटली हो। दोस्रो कुरा के हो त भने मैले अघि नै भने
यसलाई सबभन्दा पहिले जिम्मेवार व्यक्तिहरू जसको राष्ट्रको जिम्मा छ उहाँहरू बढी सचेत हुनुपर्छ। जस्तो नेपालमै कुरा गर्नुहुन्छ भने करिब 3-4 महिनादेखि हामी पनि लकडाउनको उसमा छौँ। बेला बेलामा सरकारले कहिले इमर्जेन्सी लागू गर्छ, कहिले लकडाउन भनिरहेछ। तर विडम्बना के छ त भने लकडाउन भनेर नागरिकलाई भित्र बस भन्छ, तर आफ्नो पार्टीको कार्यकर्तालाई आफ्नो कुर्सी बचाउनको लागि चाहिँ नि फेरि त्यो मण्डेलामा ठाममा चाहिँ नि नारा जुस लगाउँछ। मैले यो चिजले गर्दा चाहिँ नि अघि उहाँले भने जस्तै के भने नागरिक सचेतता जगाउनु पर्ने ठाउँमा पोलिटिकल लिडरहरूले आफ्नो कुर्सी बचाउने नाउँमा विभिन्न नारा जुस लगाएर सडक उतारेर केसहरू नेपालको विभिन्न ठाउँमा छ। पनि यो चिजले गर्दा मान्छेलाई के पर्यो भने संसार नागरिकलाई त के पनि होइन रहेछ, नेताले गरे उनी हामी किन जान्न हुने यस्ता अवस्थाहरू आइदियो। जस्तो अहिले अस्ति मात्रै काठमाडौँ जिल्ला प्रशासन र भक्तपुर पाटनले 60 वर्ष नागेका मान्छेहरू नहिँड्नु बाहिर कारबाही हुन्छ भन्छन्, तर हाम्रा नेताहरू मसँग हिँडिरहेछन् ठाम उनलाई कानुन लाग्दैन। त्यसैले सबभन्दा पहिले यो नमुना ती व्यक्तिहरूले जिम्मा लिनु पर्यो, उहाँहरू नमुना देखाउनु पर्यो, तब जनताले बुझ्छ। किनभने मान्छेलाई त घाँस बाँसको अवस्था छ, कसरी खाने भन्ने छ, त्यसको लागि बाध्य भएर सडकमा जानुपर्ने अवस्था एक थरी नागरिक छ। अर्को के छ त भने आफ्नो सोखको लागि देखाउनलाई अगाडि बढ्ने अवस्थाहरू छ। तर यसको असर चाहिँ नि के हो भन्ने कुरा बुझिए। जसलाई रोग लागेको छ, जो पीडित छ, उनलाई थाहा छ कि यसको असर के छ भनेर। त्यसकारण यो 3टा चिजलाई राख्नुलाई तपाईँले भन्नु ठिक हो। सरकार सबभन्दा पहिले हुनुभयो। सरकार छ भने सुरक्षा अङ्ग। अब अहिले हेर्नुहुन्छ भने सुरक्षा अङ्ग जो सडकमा गएको छ वास्तवमा प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र लास उठाउन शाही नेपाली सेना जुन 3टा छ, 3टा बाहेक अरू अगाडि देखिँदैन। हेर्नुहोस् सडकमा पुलिस लागिरहेछ। अहिले प्रहरीमा पनि थुप्रो मान्छेहरूलाई सङ्क्रमित भएको छ, तर पनि पुलिस लागेको छ। तर पुलिसको मात्रै कोसिसले हुने अवस्थाहरू होइन। यो प्रत्येक घरसँग पनि नागरिक आफू सचेत हुनु पर्यो र सरकारले सबभन्दा पहिले के गर्न सक्नु पर्यो त भने क्याटेगोराइज गर्न सक्नु पर्यो कि हामी कहाँ कुन खालको मान्छेहरू बसे, कुन ठाउँमा छ, कसको हातमुख जोड्ने अवस्थाहरू पनि छैन, केही काम न, त्यसलाई के सहयोग गर्ने, के सहयोग भइरहेछ, त्यो चिजहरू हुनु पर्यो। त्यो भयो भने मान्छे खुसीले बाहिर निस्किँदैन। नत्र के हो त भने बाँच्नको लागि बाहिर निस्किने अवस्था आउँछ। सबभन्दा पहिले त त्यो निस्किने बित्तिकै त्यही हुलो देखिन्छ। अघि अब देख्नुहोस् मन्दिरहरूमा अहिले पनि तपाईँहरू जानुभयो भने मन्दिरमा त्यत्तिकै मान्छेको हुलोहरू देख्छु। अब मन्दिर त बन्द छ, तर त्यो धार्मिक आस्थाहरू त्यो छ। पनि यसलाई रोक्नको लागि मैले भने सबभन्दा पहिले जिम्मेवार व्यक्तिहरूले आफू नमुना बनिदिनु पर्यो, उहाँहरू चाहिँ नि भित्र बस्नु पर्यो र त्यो इतिहास भइसक्यो। त्यसले गर्दा अब यो त 6-7 कोरोना भाइरस भएको नेपालमै 6-7 महिना अगाडिदेखिको यो निरन्तर देश कुन अवस्थामा छ, कि लकडाउनमा छ कि निषेधाज्ञामा छ, नागरिक कसरी गुजारा गरिरहेका छन् त्यो राज्य कहीँ अत्तो पत्तो छैन। भाषण दिनौँ ठुल्ठुला कुरा, विधिको शासन, कानुनी राजको जो हामी कुरा गर्छौँ नि, अब मानिसले एभोइड गर्यो अरे के त यो लन्ठिरहने देश हो यो कुनै काहीँ। अब यदि तपाईँ आइजिपी भएको भए, तपाईँ सिडिओ भएको भए, अथवा सुरक्षा कार्यान्वयन गराउने संयन्त्र गृहमन्त्री भएको भए, प्रधानमन्त्री भएको भए, मानिलिनुहोस् न एक्जिक्युटिभ अथोरिटी, के गर्नु त्यो बताइदिनुहोस् त। यो त लथालिङ्ग भताभुङ्ग अवस्थामा छ मुलुक। हो डेफिनेटली त्यसमा चाहिँ त्यो 3टा चिज। एउटा त के हुनु पर्यो भने सामाजिक सुरक्षा, सामाजिक उसको दायित्व के हो त्यो निर्धारण हुनु पर्यो। सँगसँगै त्यसलाई कार्यान्वयन गर्ने सुरक्षा अङ्ग, सुरक्षा नियन्त्रण कसरी गर्ने, सरकारको रोल के हुनुपर्ने, सरकार रोल मेल। अब यो अवस्थामा 3टा सँगसँगै जानुपर्ने अवस्थामा यहाँ के भयो त भने हेर्नुहोस्, यही कोरोना भाइरस नियन्त्रण गर्ने संयन्त्र, यसको उपाय र यसका साधन स्रोत जुटाउने कुरामा पनि विभिन्न करप्सनहरू भएको छन् जुन जग जाहेर छ। यस्तो अवस्थामा पनि हाम्रा नेताजीहरू करप्सन गर्न छोड्नुहुन्न, भागबन्डा गर्न छोड्नुहुन्न भने यसबाट हामीले के आशा गर्न सक्छ कि खुलेआम छ करप्सन भएको छ भन्ने कुरा प्रत्येक उसले युज गरिरहेको छ, भएको छ घटनाहरू। अब अर्को कुरा हेर्नुहोस्, यसमा चाहिँ यसपालि यो करप्सन उसमा नेपाली सेनालाई पनि मुछिदियो, नेपाली सेनालाई सामान किन्न जिम्मा दिएर त्यहाँ पनि प्राइस यसो हो भन्ने कुराहरू आए। भने हरेक संयन्त्रलाई बिगार्ने काम हो कि।
त्यस कारण यो लिडरसिप कम भए हुनाले नै यी विकृति यी विसङ्गै जन्मिएको र एउटा डरो लिडरले के गर्नु पर्थ्यो भने सबभन्दा पहिले यो जिम्मा मेरो हो भनेर लिएर उसले यो किसिमको सबभन्दा पहिले यसमा हुने व्यथितिहरू, यसमा निस्केका विसङ्गतिहरू, यसमा निस्केका नराम्रा कामलाई रोक्ने आँटहरू गर्नु पर्थ्यो र जसले गर्छ त्यसलाई कारबाही गरेर देखाउनु पर्ने अवस्था आउँछ। तर यहाँ केही पनि भएन। यहाँ त कस्तो छ अहिले भने डेफिनेटली तपाईँले भने जस्तै लथालिङ्ग देशको भत्ताबुङ्ग चाला जसले सक्छ उसले खाला। यस्तो अवस्थामा पनि हामी सचेत भएनौँ, सरकार सचेत भएन। यो अवस्थामा त करप्सन नगर्नु, यो अवस्थामा त लेनदेन नहोस्, यो अवस्थामा त मूल्य मान्यतालाई मानेर जाउँ, नागरिकको सुरक्षालाई जाउँ, नागरिक सबै हो भने जाउँ। त्यो नभइसकेपछि अनि सुरक्षा अङ्ग कहाँ जाने? सुरक्षा अङ्ग पनि त्यही भित्रकै अघि, तर पनि सुरक्षा अङ्ग त फिल्डमा छ। के को लागि भने त्यही जनताको लागि हो, नागरिकको लागि हो। अब सँगसँगै अस्ति मात्रै पाटनो घटना हेर्नुहोस् न, त्यो एउटा ट्राफिक पुलिसलाई बिचरा गहिरा ठाउँमा त्यसरी निर्वाहसँग कुटाइ खायो। त्यो पुलिसको के दोष थिएन? यदि त्यहाँ रोक्ने हो भने त त्यहाँको प्रशासन, त्यहाँको पोलिसी त्यसले भयो होला, त्यो पुलिसको त केही दो होइन। यसरी जनमानसमा यो आक्रोश छ। यो आक्रोश पुलिससँग आक्रोश होइन, मलाई सोध्नुहुन्छ नि। यो आक्रोश भनेको नीति निर्माण गर्ने र त्यो पोलिसी मेकरसँग साङ्केतिक छ, त्यो साङ्केतिक हो। तर पीडित को भने सुरक्षा अङ्ग भने यो अवस्था छ, एकदमै कन्फ्लिक्टिङ अवस्थाहरू छ। तर यसलाई रोक्नको लागि चाहिँ नि एउटा डाइनामिक एउटा लिडर चाहियो जसले मेरो जिम्मा हो भन्ने बोल्ने आँट गर्न सक्नु पर्यो र त्यो आधारमा सबलाई ल्याउन सक्यो भने यो कन्ट्रोल हुन्छ। त्यो हुनलाई त्यो भएन भने त गाह्रो छ। उही तराईतिरको मानिसले काठमाडौँमा जमिन किन्न लाग्यो भने जसको नाममा जमिन छ, आपकी धन कि बाप की धन भन्छ कि उसैले आफै आर्जन गरेको छ भने त्यो जमिन अलिक महँगो पर्छ, तर बाहुबाट उसलाई आएको छ भने सित्तैमा प्राप्त हुन्छ। सायद मुलुकलाई त्यो ढङ्गले ग्रहण गर्ने काम भइरहेको छ शासक प्रशासकहरूबाट। अब तपाईँको म ध्यान नै यस्तो अवस्थामा उत्पन्न हुन सक्ने राष्ट्रिय सुरक्षामाथिको खतरा के हुनसक्छ एज एउटा सुरक्षाविदको रूपमा तपाईँले कसरी बुझ्नुहुन्छ? डेफिनेटली अहिलेको अवस्था एउटा त स्वास्थ्यको ठुलो अवस्था भयो, मान्छेको लाइफको के हुने भन्ने कुरै छैन। दोस्रो के हो भने अनइम्प्लोइमेन्ट प्रब्लम बढेर गएको छ, बाहिरबाट मान्छेहरू आछ। अब के हुनसक्छ भने मान्छेले खान नपाएपछि के गर्ने त? अब पेट त पाल्नु पऱ्यो, बच्चालाई पाल्नु पऱ्यो। त्यो अवस्थामा के हुन्छ भने लुटपाट जहाँ सक्छ त्यहाँ लुट्ने कामहरू हुन्छ, त्यहाँ विडम्बना हुनसक्छ, त्यो अवस्था हुनसक्छ होइन। यसलाई चाहिँ नि भोलि राष्ट्रको अगाडि बढ्ने ठाउँमा पछाडि हट्ने अवस्थाहरू आउँछ। बाँच्ने कसरी? स्वास्थ्य एकतिर छ भने अर्को हातमुख जोड्ने आर्थिक अवस्था बेग्लै छ। यो दुईवटा चिजलाई चाहिँ नि सिरियसली हेर्न सकिएन र टाइममा यसलाई एड्रेस गर्न सकिएन भने के हुन्छ भने भोलि राष्ट्र चाहिँ नि लथालिङ्ग हुन्छ, कुनै कसैको कन्ट्रोलमा हुन जाँदैन। कानुन नियम भए पनि किन केहीले कन्ट्रोल गर्न नसक्ने अवस्था आउन सक्छ। त यत्रो परिवर्तन अनि यत्रो फेरि हरेक नागरिक अधिकारको कुरा, लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा, अनि संविधान सभाबाट संविधान जारी भएको कुरा, त के अर्थ लाग्यो? सुन्नुहोस् न, अब संविधान कुनै पनि डेभलपमेन्ट वा कुनै पनि आन्दोलन के भन्नु त्यो राम्रोलाई हुनुपर्छ, राम्रोलाई हुनुपर्छ हो भन्ने कुरा सोच्नु। तर हामी यहाँ ठिक छ, ठुलो परिवर्तन 33 सालपछि नयाँ संविधान पनि आयो। तर प्रत्येक नेपालीले छातीमा हात राखेर भनौँ कि यो परिवर्तनले वास्तविक जनताले के पायो, जनताको पोजिसन कहाँ छ, अघि उसको आर्थिक अवस्था के छ, उसको सामाजिक अवस्था कहाँ छ, हाम्रो कल्चर हेरिटेज कहाँ छ, यो चिज सोच्नु। म त्यो हो डेभलपमेन्ट भने। हामी हरेक कुरामा असल भएको छौँ। अब त्यो मात्रै होइन, हेर्नुहोस् संविधान सभामा जसले साइन गरेर मैले संविधान ल्याएँ भन्छ, उहाँलाई नै सुन्नु, उहाँ नै खुसी हुनुहुन्न, उहाँ नै खुसी हुनुहुन्न। कहाँबाट आयो मलाई थाहा छैन भन्नुहुन्छ। हिन्दू धर्मको कुरा गर्नु, तपाईँले हिन्दू धर्म हटिसकेपछि जसले हिन्दू धर्म त नि हटाउनु भयो उहाँलाई सोद्धा उहाँहरूकै भाषणहरू बेला बेला आयो। कति त यहाँबाट मृत्युलोकमा गइसक्नु भएको छ, उहाँले पनि के भन्नुहुन्थ्यो, खोइ कसरी, हामीलाई पनि थाहा छैन कसरी आयो, थाहा छैन पनि कसरी आयो भन्ने कुरामा आएको संविधान हो। कसरी भयो भन्ने कुरामा भाव हुनाले यसले जुन किसिमको एउटा गति लिनु पर्थ्यो, जे सोचको लागि नेपाली जनताले आश गरेको थियो, त्यो आशबाट नेपाली जनता वितृष्णा भएको छ। त्यही कारणले हो आज प्रत्येक पोलिटिकल पार्टी, पोलिटिकल लिडरप्रति
जनताको विश्वास कम भएको र हरेक नेताले भनेको कुरामा उल्टो आउन थालेका घटनाहरू यो हुन् र यसलाई चाहिँ नि पोलिटिकल पार्टीहरूले सबै पार्टीलाई भन्छु म पोलिटिकल लिडरहरूले जसलाई म राष्ट्र चलाउँछु जसले राष्ट्र मेरो जिम्मामा छ भन्नेहरूले एक्चुअली फेरि आफूलाई रिथिङ्क गर्नुपर्छ कि हामी कहाँ चुकिरहेछौँ, हाम्रो पोजिसन के छ भन्ने कुरा नसोच्ने हो, थिङ्क नगर्ने हो भने भोलि अर्को ठुलो घटना हुनसक्छ। राज्य सञ्चालनका नि विभिन्न अङ्गहरू हुन्छन् होइन, जसरी मानवको शरीर सञ्चालनका लागि विभिन्न तत्त्वले काम गर्छ, त्यसै गरी देश पनि त्यो विभिन्न संयन्त्र विभिन्न अङ्ग प्रत्यङ्गहरूको समष्टि एउटा रूप हो। त यो सबै अङ्ग प्रत्यङ्ग यो लथालिङ्ग कसरी हुन्छ? त्यो के हो भने जस्तो मान्छेको जिउ शरीरको सेन्ट्रल नर्भस सिस्टम जुन हो ब्रेन, त्यसले अरू सबै चिज सञ्चालन भएको हुन्छ। त्यस्तै राष्ट्र पनि राष्ट्र हाँक्ने पोलिटिकल थिङ्क वा पोलिटिक्स इथिक्स यो चिजमा असर गर्छ। उहाँहरूको विचार, उहाँहरूको सोचाइ र पोलिटिकल भर्सन त्यसमा चाहिँ राष्ट्र चल्ने हो। तर यहाँ अहिले के भयो भने कुनै पनि पोलिटिकल पार्टीको आफ्नो इथिक्स भएन, अघि कुनै पनि पोलिटिकल लिडरहरूको मेरो यो भन्ने कुरा भएन, कसैले छातीमा हात राखेर बोल्ने अवस्था कसैको छैन कि मेरो पार्टीले यो चिज गरिरहेको छ, मेरो गौरव गर्ने अवस्था भयो। केले भयो त सबै भने करप्सनले गर्दा उहाँहरू सबै नाङ्गिनु हो। एकजना कुनै नेता हुनु होला कोही, तर आइज होल समष्टि रूपमा जसले लिडरसिप लिनु उहाँहरूले कसै जनता अगाडि बोल्न सक्नुहुन्न कि म यति चाहिँ नि यो करप्सन मेरो हातमा भएको छैन, मैले यो रोक्न सक्छु भन्ने कसैको छैन। भने सबभन्दा बिगार्ने के रहेछ भने करप्सनले सबसे लथालिङ्ग बनाउँदो रहेछ। आज प्रत्येक पोलिटिकल लिडर्सहरू जो सत्तामा जानुभएको जस्ताको मोह लिनुभएको छ उहाँहरूलाई यो करप्सनले खत्तम बनाएको अवस्थाहरू छ र अझ पनि उहाँहरू चेत्नुहुन्न, अझ पनि के गर्ने कसरी लुट्ने भन्नेमै लाग्या हुनाले आज जनताप्रति वितृष्णा फैलिएको कारण यो। कारण जबसम्म करप्सन रोकथाम हुँदैन, खालि मुखले बोलेर मात्रै हुँदैन, काम गरेर देखाउँछौँ। सबभन्दा पहिले यो नमुना करप्सन भनेको माथिबाट हुने हो, तलबाट केही हुँदैन। तललाई भन्नु आवश्यक छैन, जसले लिडरसिप लिनुभएको छ उहाँले देखाउनु पर्यो, ल मैले यो चिज गरेर कसो रोकेको छु, मेरो आफ्नो अवस्था यो भनेर देखाउन सक्नुभयो भने तलसम्म आउँछ। र जबसम्म यो करप्सन रोकिँदैन, व्यथिति भइरहन्छ, कुनै चिज तपाईँले तल बनाउन सक्छु, कुनै पोलिसी ल्याएर म इम्प्लिमेन्ट गर्न सक्छु भन्ने कुरा वितृष्णा हुन्छ, केही पनि हुँदैन। त्यहाँ सबभन्दा पहिले हामी आज राष्ट्र बिग्रेको, आज हामी यो अवस्थामा आएकै त्यो करप्सन हो। चाहे जुनसुकै पोलिसी ल्याउनु, जो सिद्धान्त ल्याउनुहोस्, त्यसले गर्दा सबैको ध्यानै के त भने करप्सन कसरी गरे, सत्ता कसरी हात पार्ने, यो दुईवटा चिजले मात्रै। डेफिनेटली हो पोलिटिक्समा सत्ता चाहिन्छ, सत्तालाई पोलिटिक्स गर्ने हो, तर जसरी पनि म ल्याउँछु, जसरी मलाई चाहिन्छ, कुनै हाल त म छोड्दिनँ भन्ने कुरा अवस्था जब आउँछ त्यसले चाहिँ नि यस्ता विकृतिहरू जन्म दिन्छ। यथास्थितिमा कुनै सुधार हुने तपाईँ सम्भावना देख्नुहुन्छ कि जबरजस्त अर्को अवस्थामा मुलुक पदार्पण गर्छ भन्ने अर्थ लाग्छ? यही अवस्था, यही समग्र तपाईँको रिडिङ मेरो ठाउँ यही अवस्था गयो त्यो राष्ट्र रहन सक्दैन। यही अवस्थामा गएर त हामी केही पनि गर्न सक्दैनौँ, हुँदैन। त्यही कुनै चेन्ज हुनैपर्छ। मैले अघि नै भने नि बाबा, जसले सत्ता हाँकेको छ उसले सबभन्दा पहिले अठोट गर्नु पर्यो, मेरा गल्ती यो हो, अब म गर्दिनँ, यसो जानुपर्छ भन्ने कुरा भयो भने के हुन्छ। होइन भने ठुलो चेन्ज नआइकन अर्को बाटो नअप्नाइकन राष्ट्रले एउटा उसमा चाहिँ जान सक्छ भन्ने कुरा सोच्न सकिँदैन। हेर्नु मामुली तपाईँलाई भनिदिन्छु अघि, यही हामी नेपाली हौँ, हामी यही देश हो। 1982 सम्म कुनै पनि नेपालीलाई ले भिसा पाएन कहीँ जाँदा भन्ने सुन्नु पर्थेन। 1982 सम्म हेर्नुहोस् है, तपाईँको जर्मनमा जाँदा जर्मन एयरपोर्टमा अनएराइभल भिसा हानिदिन्थ्यो नेपालीलाई, त्यो कुनै गाह्रो थिएन। त्यस्तो थियो के को लागि त भनेको नेपाली भने बहादुर हुन्, नेपाली भने इमान्दार हो, नेपाली भने आफ्नो स्वाभिमान देश हो, नेपाली भने यी 4-5 चिजले गर्दा नेपालले बेइमानी गर्दैन, नेपाली जस्तो गलत काम गर्दैन भने नेपालको आफ्नो उ छ, इतिहास छ। धेरै हामी सानो देश, धेरै चिनिया थियो, तर पनि नेपाली भनेपछि अनएराइभल भिसा हानिदिन्थ्यो। अहिले हेर्नुहोस् तपाईँले ब्याङ्कक जान पनि 10 चोटि सोध्छ भिसा दिन तपाईँलाई के, त्यो व्यक्ति त त्यही हो।
कि अब अमेरिका जानु त कुरै छोड्नुहोस्, अमेरिका जानु पऱ्यो भने त भिसा पाएन भने घर परिवारले भोज खुवाउँछ, आफ्नो खर्चबाट जानु छ भोज। के त भने हाम्रो नेपाली हाम्रो कहाँ स्थिति कहाँ छ त, कसले पुऱ्यायो त्यो, किन गयो त, यो कुरा सोचौँ। नेपाललाई कहाँ पुऱ्याइयो भन्ने कुरा यो सोच्ने हो, सोच्ने विषय हो नि त। भिसा पाउनु, भिसा लिनु ठुलो चिज, तर राष्ट्र चिनिने त्यसैबाट। तपाईँले कुनै पनि अमेरिकन नागरिक कहीँ जानु पऱ्यो उसलाई भिसा रोकिनु, उसलाई भिसा दिन्छ। ब्रिटिस कहीँ जानु पर्ने भिसा उसले तुरन्त पाउँछ। तर ती किनभने ह्युमन राइट्समा त एउटा नेपाली र ब्रिटिस अमेरिकनको फरकै होइन, बराबर अधिकार। तर हामी अमेरिका जानु पऱ्यो भने 10 रुपियाँ भिसा पाउनु नपाउने सोच्नुपर्ने हुन्छ, बेलायत जानु पऱ्यो भने पाउँछ पाउने सोच्नुपर्छ कि। तर उनीहरूले तुरन्त पाउँछ। कारण के त, राष्ट्रले गर्दा, राष्ट्रको गौरवले गर्दा। किन हामीलाई कहाँ पुऱ्याइएको छ अहिले, यो मैले कसैलाई 4 लाख तर कुरा बुझौँ, सबले चिज सोचौँ सबले। अब अहिले नेपाललाई भिसा अहिलेसम्म सिङ्गापुरसम्म 6 लाख छ, अत कहीँ पनि छैन। यो अवस्था नेपालले पुऱ्याइएको छ। तपाईँ नेपाल प्रहरीको एउटा राम्रो अधिकृतको रूपमा एआइजिपीबाट निवृत्त हुनुभयो, या जसरी तपाईँ बाहिरिनुपर्ने स्थिति बन्यो, त्यो सुरक्षा संयन्त्र उप पनि त प्रश्न छ नि। अहिले सुरक्षा संयन्त्र करप्ट छ, त्यो राजनीतिकरणको शिकार भएको छ। त्यो राजनीतिक छाया त्यहाँ पार्नका लागि त्यहाँकै नेतृत्व पङ्क्ति नेताजीहरूको घर घरमा बिहानदेखि बेलुकासम्म धाउँछन्, थैली टक्र्याउँछन्, नजराना टक्र्याउँछन् भन्छन्। तपाईको अनुभव चाहिँ के रह्यो? अनि यो सुरक्षा संयन्त्रले एज अ होलमा जुन कामको हामी अपेक्षा गर्छौँ नि, त्यो किन गर्न सकिरहेको छैन? एकदम राम्रो कुरो। वास्तवमा के हो त भने हेर्नुहोस्, मैले अघि पनि के भने सरकार चलाउने भनेको पोलिटिकल लिडर्सको हो, पोलिटिकल पार्टीले हो कि। त्यहाँ जब त्यो सिस्टम खत्तम भइसकेपछि हामी सुरक्षा अङ्ग, अरू अङ्ग, निजामती सेवा भए त्यसका बाई प्रोडक्ट त्योभित्र आउने चिजहरू हो, ती सबलाई बिगारिदिने काम त उहाँले गरिदिनु भयो अघि। एउटा कुरा जस्तो म पुलिसमा 30 वर्ष सेवा गरेँ। 30 वर्षमा मैले करिब 4 वर्ष जति चाहिँ नि अन्तर्राष्ट्रिय सेवा पनि गर्ने मौका पाएँ, युएनमा पनि मौका पाएँ मैले। र नेपालको पहिलो क्राइम इन्भेस्टिगेटर भएर हेगमा बसेर काम गर्ने मौका पनि मैले पाएँ 30 वर्ष भित्रै। र मलाई चाहिँ नि आफूले 30 वर्ष काम गर्दाखेरिमा जति मैले सेवा गर्न पाएँ, हुन त मेरा पनि विकृति काहीँ लाग्यो होला कसैलाई, तर म गौरव साथ भन्न सक्छु मैले जति दिन यो नागरिकको सेवा गर्ने मौका पाएँ, मैले इमान्दारी साथ गरेको छु। मैले नागरिकको हरेक इच्छा कसरी परिपूर्ति गर्ने आज सुरक्षाको हिसाबमा मैले गरेको छु। र म जुन जिल्लामा वा अञ्चल त बसिनँ, म क्षेत्रमा जहाँ काम गर्ने मौका पाएँ त्यहाँबाट नागरिकको अहिले पनि मैले माया मोह पाएको छु अघि। एउटा दोस्रो कुरा म हटाउने डेफिनेटली म कस्तो हुँ भन्ने कुरा मैले आफैलाई भन्नु मिल्दैन है, म भन्न पनि चाहन्न। म 30 वर्ष सेवा गरिसकेपछि म निवृत्त होइन, मलाई बाई फोर्स सरकारले हटाएको। बाई फोर्स को थियो त्यसबेला? त्यसमा गिरिजाबाबु हुनुहुन्थ्यो। भर्खर 63 सालको आन्दोलन सिद्धिएपछिको बनेको के भन्यो तपाईलाई हटाइयो? म अब राजासँग नजिक भयो भन्ने उहाँको चार्ज त्यो थियो। गिरिजाप्रसाद हुनुहुन्थ्यो, अब अहिलेको प्राइम मिनिस्टर परराष्ट्र मन्त्री हुनुहुन्थ्यो अघि, उहाँहरूको सरकार थियो। त्यसमा हटेको त्यसमा 2 जना होल। उसमा म नेपाल प्रहरीबाट परराष्ट्र मन्त्री रविराज थापाजी सशस्त्र, हामी दुइटै चिफ हुने, म चाहिँ 2 महिनापछि हुनेमा थिएँ, उहाँ पनि त्यही अवस्थामा थियो। तर हामी दुईटा चाहिँ हटाइयो। ठिक छ, सरकारले हटाएको मेरो मैले कुनै विमति जनाएँ कि सरकारको इच्छाको कुरा हो, कानुनमा त्यो कुरा छ। र त्यो बेलामा म करप्ट भएर हटाइया भए, म कुनै राष्ट्रप्रतिको वफादार भएर मलाई हटाएको भएमा के भने भए मलाई चित्त दुख्थ्यो अघि। तर मलाई के राजाको नजिकको मान्छे यो भन्ने कुरामा लगाइयो अघि। त्यसमा म चाहिँ नि राजा एउटा राष्ट्रको शक्ति थियो हो, अहिले पनि म भन्छु, म ऊ चाहिँ नि डेफिनेटली राष्ट्रवादी शक्ति हो। त्यसको 4 लाख मलाई कुनै चिन्ता चाहिँ नि छैन। म कहिले पनि कहीँ पनि गराउने गइनँ। सरकारको निर्णय मैले एकदमै सोच गरेर माने अघि। त्यो मलाई त्यसमा हटायो भन्ने कुरामा होइन। तर के त भने मेरो आफ्नो क्यारियर कुरा गर्नुहुन्छ भने हाम्रो जमानासम्म हामीले कुनै पनि प्रधानमन्त्री गृहमन्त्रीको घरमा जानु पर्थेन प्रमोसनलाई अघि।
हाम्रो ठुलो भनेको आइजी मात्रै हुन्थ्यो। आइजीले जे गर्यो त्यो कुरामा जान्थ्यो। तपाईँलाई एउटा म अलिकति सम्झाउँ, त्यो ध्रुवबहादुर प्रधान र अच्युत कृष्ण खरेल बिचको तनाव, अनि अच्युत कृष्ण खरेल जसलाई कतिपय मानिसले रोल मोडल आइजिपीको रूपमा, यो खरेलजीले सायद सुन्नुभयो भने अन्यथा नटान्नु होला, रोल मोडल प्रहरी अधिकृतको रूपमा पनि मान्छन् केही मानिस। उहाँको एउटा पुस्तक आएको छ, त्यो पुस्तकमा उहाँ के लेख्नुहुन्छ भने मैले काङ्ग्रेसलाई समथिङ जीसी एउटा एसपी या एसएसपी भ्यालीको उसलाई हराएर काङ्ग्रेसलाई मैले 25 लाख दिएँ, अनि तत्कालीन एमालेलाई 10 लाख, त्यो रेटमा सायद 10 लाख या 15 लाख या मैले बिर्सेँ, उहाँले आफ्नो पुस्तकमा लेख्नुहुन्छ। त्यो त मैले भनेको 62-63 भन्दा त अगाडिकै घटना हो। यो त विकृति त तपाईँको पुरानै रहेछ, प्रहरी त समाप्त भइसकेका रहेछ, राजनीतिको छायामा रहेछ। समथिङ राणा निकालिएको घटना पनि त्यो 46 पछिको म यसो सम्झिरहेको छु, म अलि त्यति राजनीतिमा सचेत थिइनँ। विकृति त्यहाँबाट सुरु भयो। मेरो भने मैले आफ्नो क्यारियरको कुरा गरेँ, मैले कुरा बुझ्नु भएन। कुरा के हो त भने त्यो बेलासम्म हामीले हाम्रो चिफ बाहेक हामीले एउटा चिन्नु पर्थेन के। मैले जाहिर खानजालसम्म मैले आफूले गरेका कुरा म भन्दैछु। तपाईँले कुरा एकदम ठिक हो कि यो विकृति चाहिँ नि वास्तवमा पुलिसभित्र छिराएको विकृति चाहिँ नि यो 47 सालपछि बनेको जुन सरकार हो त्यसले त्यस बेलाको आइजिपी रत्न शमशेरलाई हटाएर जुन नयाँ आइजी बनायो 30 वर्ष लागू गर्यो। त्यहाँबाट यो विकृति त्यो पनि सायद कसले गरेको थियो? गिरिजाप्रसादकै टाइम त्यहाँबाट सुरु हुँदै गयो। यो विकृति सुरु भयो। तर के भने यसलाई एउटा स्ट्रिम लाइनमा ल्याउने कोसिस नगरिया होइन, कोसिस भएको छ। तपाईँलाई म भन्छु आफ्नो हुन त मैले आफ्नो भिडियोमा गरे होइन। हेर्नुहोस्, म 51 सालमा काठमाडौँ एसपी थिएँ। गिरिजाप्रसाद होइन ऊ थियो के नयाँ 52 सालको उसमा चाहिँ नि मनमोहन अधिकारीजी प्राइम मिनिस्टर हुन्थ्यो, केपी ओलीजी गृहमन्त्री हुनुहुन्थ्यो। अनि म आफ्नो कुरा त्यो बेलासम्म, त्योभन्दा अगाडि शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, के गृहमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो, यो मिड टर्म पोलभन्दा अगाडि। म त्यो बेलामा चाहिँ नि काठमाडौँ एसपी भएर ल्याइयो। मैले शेरबहादुरजी घर कहिले देखिनँ, जाँदा पनि गइनँ। मैले है चिन्थेँ मैले, कहिले गइनँ। न गिरिजाप्रसादजीको घरमा गएँ म, न पछि बनेको सरकारमा गृहमन्त्रीको घरमा म गइनँ। एउटा केस मलाई परिसकेपछि, एउटा नराम्रो चार्ज मलाई उहाँले गृहमन्त्री लगायो भन्ने सुनिसकेपछि मैले प्राइम मिनिस्टर के अरे मेरो आइजिपीको आदेश लिएर म गृहमन्त्रीलाई भेट्न गएँ ओलीजीको मन्त्री क्वार्टरमा। फर्स्ट टाइम मैले कुनै गृहमन्त्रीलाई भेटेको त्यही बेला हो र आफ्नो कुरा राखेँ मैले, कुरा यो हो भनेर। त्यो पनि आदेश लिएर गएको न, त्यो सिस्टममा हामीहरू हिँड्थ्यौँ कि त्यसरी गएको थियो हामीहरू। त्योभन्दा अगाडि मैले कुनै गृहमन्त्री कुनैलाई म घरमा जानु मलाई आवश्यकै थिएन। मैले कसैलाई त्यो अवस्था बनाउँदै गयो हामीले। र त्यसपछि अझ कुरा गर्नुहोस्, तपाईँलाई भनिदिउँ, हेर्नुहोस् विकृति कसरी आयो। ठिक हो, त्यो किताबमा लेख्या मैले पनि सुने, मैले त पढेको छैन। तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो सुन्दाखेरि? गलत हो, त्यो क्राइम हो कि होइन? क्राइम हो। एउटा कुरा के, एक त त्यो कुरा हो भने पनि उहाँले एक्सप्रेस गर्न हुन्थेन जस्तो कुराहरू, किन आफूले गरे सोचिया कुरा कुनै एउटा काम पुलिसलाई खुलेर आफ्नो कुरा सबै भन्नु चाहिँ राम्रै हो। त्यो गर्नुपर्ने हो कि होइन? उहाँ जस्तो मान्छेले अघि उहाँलाई केही थिएन, आइजी भइसक्नु भएको थियो, उहाँलाई के गर्नु पर्थ्यो? त्यो चिज गर्नु आवश्यक थिएन, के को लागि गर्नुभयो त अघि? डेफिनेटली 48 सालपछि विकृतिहरू जन्मिँदै आए, हुँदै आए, तर त्यसलाई रोक्ने कोसिस नभएन। म आफ्नो कुरा भनिदिन्छु, हेर्नुहोस् तपाईँ यही कुरामा। त्यसपछि 60-61 सालमा श्यामबहादुर थापा आइजी हुनुहुन्थ्यो, म एआइजी थिएँ। र मलाई, म बेलायतमा कोर्स गर्दै थिएँ, म तुरुन्तै बोलाइयो, आएँ म आइसकेपछि त्यो बेलामा पनि आइजिबी चेन्ज गर्ने कुराहरू आएर 2 दिन फाइल रोकियो मलाई। तपाईँ आइजी बन्नु पर्यो, फलानले सकेन, उहाँलाई हामी अन्त लग्दैछौँ, तपाईँ आइजी बन्नु पर्यो भनेर तत्कालीन गृहमन्त्रीले मलाई भन्नु अघि। मैले उहाँलाई, को थियो गृहमन्त्री? हाम्रो पूर्णबहादुर खड्का हुनुहुन्छ, सोध्नु भएन, उहाँ स्टिल हुनुहुन्छ। र मैले आउटराइटली उहाँलाई के भने गृहमन्त्री र गृह सचिवले त म त्यसरी आइजिबी बन्दिनँ। पुरानो मेरा उसले सिस्टम बिगार्यो, जुन अचुल खरेल, ध्रुवबहादुर प्रधान, यो त्यो नियममा यसरी एक आपसमा यो अवस्था, यो चाहिँ म भन्दिनँ। मैले आइजी हुने बित्तिकै त 3टा ग्रुप त्यहाँ बन्छ, फेरि अर्को गोटो म यो गर्दै गर्दिनँ भनेर मैले भने। उहाँले 2 दिन सोच्नुहोस् भन्नु।
अनि सर सोच्ने अवस्था नगरौँ, उहाँले सकेको छैन भने जोइन्ट डिसिसन गराउँ, जोइन्ट डिसिसनबाट जे चिज हुन्छ त्यो निर्णय गरेर जाउँ, त्यसरी नगरौँ। यसरी म भन्दा नि भन्दै मलाई बन्ने इच्छा पनि यसरी बन्नु हुन्न सर, फोर्स बिग्रिन्छ भन्ने मान्छे म गर्छु अहिले तपाईँहरू भनिदिन्छु। र तपाईँलाई त्यो छैन भने अहिले पनि तपाईँहरूले पुनजीलाई सोध्नुभयो भने उहाँले भन्नु होला सत्य कुरा, त्यो होला शेरबहादुर प्राइम मिनिस्टर हुनु है। मैले त्यो कुरा मानिनँ। त्यसपछि त्यो सरकार त्यो गयो, त्यहाँ राजाको शासन आयो, दानवास साई गृहमन्त्री हुनुभयो, हुन त अहिले उहाँ हुनुहुन्न, उहाँले पनि फेरि मलाई एक चिज भन्नु सकिएन, खतम भयो, एक चिज सम्हालिदिनु पऱ्यो भनेकै हो। तर मैले के भने यसरी चाहिँ गर्नुहुन्न सर, म आफै आइजी भन्नु एउटा डिजर्भिङ क्यान्डिडेट हुँ, मैले पुलिस कसरी हाँक्नुपर्छ भने मैले लिएर हिँडेको छु र अहिले आइजी हुँदा पनि मैले त्यो काम गरिरहेको छु। त्यस कारण यो भइरहेलाई हटाउनु हुन्न, यो राम्रो हुँदैन, फोर्सलाई बिगार्न हुँदैन भन्ने मान्छे म है। तर पछि मेरै पाली आउँदा मै नै बिग्रिएँ। तर दोस्रो कुरा हो त्यसमा मलाई कति पनि चिन्ता छैन यसमा, मलाई गौरव फिल हुन्छ कि धेरैले भन्छ नि आइजी हुन् जे पनि गर्छन् जसो पनि गर्छन् भन्ने जुन त अहिले कुरा निकाल्नुभयो तपाईँले, त्यो चिजको विरोधी म हुँ। जसरी पनि भन्ने कुरा होइन, ठिक छ, हुन सबले खोज्छ, हुनुपर्छ, तर मेरो आफ्नो प्रोफिसियन्सीले हुन्छु भन्ने भयो र त्यसबाट भयो भने के रिजल्ट आउन सक्छ, कसैको निगाहबाट भयो भने के हुन्छ भने जे भयो भने त्यो कुरा हुनसक्छ। र अहिले डेफिनेटली मैले भने पुलिस मात्रै होइन, सबै उसमा हेर्नुहोस्, तपाईँले निजामती सेवामा हेर्नुहोस्, ऊ सिनियर सहसचिव हुँदाहुँदै जुनियरलाई सचिव बनाइदिन्छन्, सबै ठाउँमा त्यो भइसक्यो। कुनै यस्तो संयन्त्र बाँकी छ यो ठाम चाहिँ नि ठिक छ है भनेर देखाउनुहोस् तपाईँले, अदालतको हालत त्यही कहाँ छ कि यो संयन्त्र चाहिँ नि ठिक पोजिसनमा चलेको छ, आफ्नो हिसाबमा चलेको छ भनेर कसैले भन्नुहोस्, म जे पनि गर्न तयार। कुनै भने त्यो बिगार्ने को त भने त्यही लिडर हो, त्यही सिस्टम हो भने उनीहरू नसुध्रिकन तल सुध्रिने जेसुकै नै सुध्रिँदैन। त नेपाल प्रहरी अर्थात् सुरक्षा संयन्त्र राजनीतिकरणको शिकार भएको छ, राजनीतिक अगुवाहरूको शिकार भएको छ। तर नभए के गर्ने, सुन्नुहोस् न, सबैजना लड्नेसँग अवस्था छैन। ल मलाई चाहिन्न भन्ने मान्छे त धेरै कम हुन्छ होला है। मलाई चाहिन्न यो, म आफ्नो सिस्टममा बिहा हुन्छु मान्छे त कम हुन्छ। जसलाई पनि चाहिएको छ, चाहुँदाखेरि नभने हुन सक्दिनँ भने पनि लाग्नु शिकार हुनु पऱ्यो। त यो चिज रोक्नलाई चाहिँ सबभन्दा पहिले पोलिटिकल लिडर्सले के बुझ्नु पऱ्यो भने उहाँहरू त्यो ठाउँमा बसेको आउने सर्टेन पिरियड हो, सर्टेन पिरियड पछि जनताले चाह्यो भने चुनाव जितेर आउनु नै आउँदैन, एउटा त उहाँले सोच्नुपर्छ। जो गृहमन्त्री हुनुहुन्छ उहाँले के सोच्नु पऱ्यो भने म सधैँ गृहमन्त्री होइन है, म क्षणिक दिनको लागि, म त सर्टेन टाइमको लागि हो, तर यो सङ्गठन भनेको सधैँलाई हो, यो फोर्स सधैँलाई चाहिन्छ मलाई। त्यसकारण यसमा विकृति आउनु दिनु हुँदैन, फोर्सलाई बलियो गरिदिनुपर्छ भन्ने कुरा उहाँले सोच्यो भने यस्ता विकृति कम भएर जान्छन्। त्यो नसोच्ने हो र यहाँ त के हो भने जो सत्तामा पोलिटिकल पार्टी म सधैँलाई हो भन्ने कुरा मानेको छु, जो गृहमन्त्री हुनुहुन्छ, जो सम्बन्धित मन्त्री हुनुहुन्छ उहाँले यो मन्त्रालय मेरो सधैँलाई हो भन्ने कुरा हुन्छ, त्यो सोचले गर्दाखेरिमा बिग्रियो। त्यहाँदेखि यो चिज उहाँहरूमा बदलाव पहिले आउनु पर्यो। अब म तपाईँसँग नि अलिक विहङ्गम ढङ्गले एउटा विषय उठान गर्छु। देशको राजनीति यो अवस्थामा छ कि राजनीतिप्रति मानिसको राजनीतिक नेतृत्वका अगुवाहरू या दलप्रति अनास्था बढ्दो छ। त्यो राजनीतिक दलका नेताहरूप्रतिको अनास्थाले मानिसहरू छिन्न भिन्न एकदम कुन बेला के गर्ने हुन् पत्तो नभएको अथवा पकड उनीहरू गुमाउँदैछन् राजनीतिक नेताहरू। प्रशासनप्रतिको अनास्था, प्रशासन लथालिङ्ग त्यस्तो अवस्थामा छ। सुरक्षा संयन्त्र यो स्थितिमा छ। एज अ नागरिकमा गरिबी, बेरोजगारी, अभाव र हर हिसाबले समस्याग्रस्त अवस्थाबाट नागरिक गुज्रेका छन्। त एज अ होलमा यो जुन तस्बिर देखा पर्छ नि, यसको अर्थ अभिभावकीय भूमिका जो भन्छ नि, काहीँ न काहीँ साह्रो गाह्रो पर्दा, साह्रै दुःख पीडा चिन्ता भयो भने आफूभन्दा सबभन्दा ठुलो घरमुलीलाई, बुवालाई, हजुरबुवालाई या आमालाई या हजुरआमालाई भन्ने बिसाउने ठाउँ हुन्छ। अब यो स्थितिले जो अगुवा त्यही श्वास फोहोर गर्दै हिँड्या छ, यस्तो अवस्थामा राष्ट्र के कुन स्थितिमा पदार्पण गर्छ? म राष्ट्रिय सुरक्षाको कुरा गरिरहेको छु, समग्र राष्ट्रिय अस्मिताको कुरा गरिरहेको छु। यसले ल्याउने नतिजा के हुन सक्छ? त्यही त
यो त के भने राष्ट्र कहाँ पुग्छ भन्ने कोही प्रेडिक्ट गर्न सक्छ। यही अवस्थामा जाने हो भने कि तपाईँले एकदमै ठिक हो, कुनै यस्तो संयन्त्र ठाम छैन जहाँ कि सन्तोष गर्न यसले हामीलाई चाहिँ बचाउन सक्छ, यसले मलाई सान्त्वना दिन सक्छ, यसले मलाई के हुन सक्छ भन्ने कहीँ पनि छैन। उही एउटै आश भन्यो पशुपतिनाथ मात्रै देख्छु मैले, अरू कहीँ देख्दिनँ। उहाँको नेपाललाई दिएको आशीर्वाद भए मात्रै हो, नत्र भए त यो अवस्थामा राष्ट्र सर्टेन कहाँ जान सक्ने अवस्थै देख्दिनँ मैले, केही पनि छैन। अब हुन त यो कुराहरू पोलिटिकल नेताहरूलाई तितो लाग्ला, नराम्रो लाग्ला, तर उहाँहरू आफैले पनि छातीमा हात राखिने कुरा गर्नु हो भने उहाँले पनि त्यही भन्नुहुन्छ। नट ओन्ली तपाईँले हेर्नुहोस्, सम्मान्य प्रधानमन्त्रीलाई पनि एक्लै सोध्नुभयो भने उहाँले पनि त्यही भन्नुहुन्छ, कसरी गर्ने मेरो पनि ऊ छैन, मेरो पनि हातमा केही छैन भन्नुहुन्छ उहाँ पनि। किनभने उहाँहरू वक्तव्य बेलामा आइरहेछ नि अघि, जस्तो दुई तिहाईको सरकार उहाँको बनेको छ, सबभन्दा पावरफुल प्राइम मिनिस्टर हुनुहुन्छ, तर पनि हेर्नुहोस् त हालत। अब उहाँभित्रै त्यसको विखण्डन छ, हरेक चिज छ, कुन लाइनमा जाने, के हो, राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने कसैको आफ्नो भिजनै छैन। डेफिनेटली एकदमै भयावह स्थिति छ। यसमा त के भनौँ, नजाने हो नि सम्झना सहिलो। जति बढी गहिरो अध्ययन गर्दै गयो, जति बुझ्दै गयो, उति डर लाग्ने, काइल लाग्ने अवस्था चाहिँ छ। जति बुझ्यो झन् बुझ्यो, झन् कठिन, झन् बुझ्यो झन् कठिन। तर एउटै कुरा के छ भने मलाई नेपाली जनता संयमी छन्, तुरुन्त गल्तीहरू भुलिहाल्ने अवस्थाहरू छ। त्यो हुनाले चाहिँ नि अहिले पनि सही बाटोमा आउन सक्यो हाम्रा लिडर्सहरू, हाम्रा पथ प्रदर्शकहरू भने मूल स्ट्रिममा राष्ट्र अगाडि बढ्न सक्छ। त्यो संयम नेपाली जनतामा छ। यसलाई चाहिँ नि फेरि कम्युनिटीमा मान्न थाल्यो, जे पनि गर्न सक्छु भन्न थाल्यो भने यसले त एउटा चेन त ल्याउँछ ठुलो। एउटा के मानिन्छ भने नि, जसलाई हामी डेमोक्रेसी भन्छौँ, अब के क्रासी हो त्यो त अब नतिजाले देखाइरहेछ। तर भलै डेमोक्रेसी अर्थात् प्रजातन्त्र, लोकतन्त्र, जे तन्त्र भनौँ, त्यो प्रशासनिक जो कर्मचारी हुन्छ नि, सायद उसको एक खाले प्रतिस्पर्धा हुन्छ। ऊ त्यसभित्रको सबभन्दा ठुलो हाकिम बन्ने प्रयास गर्छ। अनि पेन्सन उसको घर परिवारलाई, किनभने ऊ त जागिरै हो नि, जागिर उसको रोजगारी हो, आर्जनको आधार पनि त्यो भएको हुनाले उसले त्यो गर्ने ठिकै हो। किन ऊ निवृत्त भएपछि ऊ आफ्नो ढङ्गले गुजारा गर्छ। तर जसलाई जनप्रतिनिधि भनिन्छ, आफ्नै निर्वाचन 5 वर्षपछि फेरि ऊ रिकग्नाइज हुनुपर्छ। त्यो जनताबाट निर्वाचित भएको व्यक्ति कसरी यति गैर जिम्मेवार हुन सक्छ, भ्रष्ट हुन सक्छ, समाज उप उसको हेर्ने दृष्टिकोण नकारात्मक त्यसरी बन्न जान्छ? के को उपज हो? त्यति के हो त एक्चुअली भने जनताप्रति जसको भोटले, जसको सपोर्टले त्यहाँ पुगेको छ, त्यसलाई बिर्सिने कामहरू छ बास। उहाँहरूलाई एक्चुअली गएपछि के छ भने म सधैँलाई हो यो, र जनतालाई म त्यस जनता भने केही पनि होइन, म फेरि जे पनि गरेर आउन सक्छु भन्ने सोच उहाँहरूको भयो। हामी जनता पनि के हो भने अरू दिनठाम जानठाम कहीँ पनि छैन, जे हो त्यसैलाई हो भन्ने कुरामा गयौँ। दुइटै चिजको दोषी, मलाई सोध्नुहुन्छ, हामी दुइटै दोषी छौँ। नागरिक पनि दोषी छ, किनभने जसलाई हामीले विश्वास गरेर पठाएका छन् त्यसबाट विश्वासघात भइसकेपछि त्यसले दिएको रिजल्ट राम्रो नभए त्यसलाई चाहिँ बिल्कुल डिस्कार्ड गर्नुपर्छ भन्ने सोच हामी बिर्सिन्छौँ। ल भइगयो, अरू छैन, भइगयो, दिइहालौँ है, एउटा त्यो छ। अब उहाँहरू त एक्चुअली आएपछि म सधैँ ल्याउँ, के गर्ने, फेरि अर्को चिजलाई मैले के छ त भने वास्तवमा भन्नु पर्यो भन्दाखेरिमा चाहिँ नि मैले सामदान दण्डभेद गरेर मैले यो भोट लिएर आएको हुँ, जितेको हुँ। त्यस कारण भोलि मैले त्यही नै गर्नु छ भने यिनलाई किन टेर्नु, त्यो चिज आयो। यसले के हुन्छ त भने जुन कि तपाईँले भनेको छ डेमोक्रेसीमा जनताको अभिमत सबभन्दा ठुलो हुनुपर्छ। सबभन्दा ठुलो चिजै जनताको अभिमतले नै राष्ट्र सञ्चालन हुने हो, जनप्रतिनिधि त्यहाँ पठाइने हो, त्यहाँ जाने हो। तर यो जनताको अभिमतको अपेलना भएको छ। यसले चाहिँ नि भोटिङ भने के हो, केही पनि रहन्छ भने निकटमा तपाईँ कुनै त्यस्तो के स्थिति देख्नुहुन्छ? म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि जुन तस्बिर, जुन अवस्थाको बारेमा एज एउटा सुरक्षाविदले विश्लेषण गर्नुभयो, मैले एउटा जनप्रश्नहरूलाई तपाईँ सामुन्ने मैले राखेँ। यो तस्बिर जति तपाईँले बताउनुभयो, यसले ल्याउने परिणाम के हुन्छ भन्ने ठान्नुहुन्छ? निकटमा या लामो समय लाग्ने या कुन अवस्था के? त्यसो म यसमा चाहिँ म के छु, म एकदम पोजिटिभ थिङ्क गर्ने मान्छे हो, म नेगेटिभ भन्दा पनि।
म त अहिले पनि के भन्छु भने हाम्रा राष्ट्र चलाउने नेताहरूलाई सद्बुद्धि आओस्, उहाँले यो कुरा होइन बुद्धि आउने ठिकै छ, त्यो त आएन भने किन 2.5 3 वर्ष केही पनि भएन। यही अवस्था हो भने राष्ट्रले अर्को मूल्य चुकाउनु पर्छ, ठुलो अर्को सङ्घर्ष हुन्छ। किन कोष त अगाडि बढ्छ, विकृतिका एउटा हदसम्म पुग्ने हो, त्यसपछि त के हुन्छ त? भ्रष्ट हुन्छ, भ्रष्ट हुँदा केही पनि हुनसक्छ भन्ने कुरा सोच्नु पऱ्यो। हस्, बहुत धन्यवाद है। थ्याङ्क यू भनेर चाहिँ टाइम दिनुभयो, तपाईँको पब्लिक माध्यमबाट जुन मैले आफ्नो कुरा राख्न पाएँ कि यसमा मैले आफ्नो अभिव्यक्तिहरू गरेँ, त्यसमा कसैलाई खुसी लाग्ला कि नराम्रो लाग्यो बेग्लै हो, तर एउटै कुरा के भने हामी नेपाली हौँ, नेपाली भएर जन्मेको छौँ, नेपाली भएर मर्न पाऊँ र एउटा राष्ट्रको झन्डालाई चाहिँ नि सधैँ उच्च राखेर सबैको सपोर्ट मिलोस् भन्ने मेरो कामना। धन्यवाद। भएको कुरा व्यक्त गर्ने सचेत नागरिकको त्यो दायित्व नै हो। हस्, धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र बहादुर सिंह। उहाँ नेपाल प्रहरीका पूर्व एआइजिपी, सुरक्षाविद। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।